स्वागत छ यस जीटेक नेपाल युट्युब च्यानलमा। आज हामी क्लास टुवेल्भको इक्जाम अपडेटको बारे डिटेलली जानकारी न्युज लिएको छौँ, टेक न्युज। र तपाईँलाई चाहिँ अहिलेसम्म तपाईँको इक्जाम कस्तो हुन्छ के हुन्छ तपाईँले विभिन्न प्रकारमा तपाईँले हेर्नु हेरिराख्नु भएको छ होला न्युजहरू। इक्जाम हुन्छ आउँदैन तपाईँलाई जिज्ञासा भइरहेको हुनसक्छ। र यो एनइबीले अहिलेसम्म तपाईँको अफिसियल जानकारी कुनै पनि जानकारी ल्याइसकेको छैन, तपाईँलाई जानकारी फिक्स गरिसकेको छैन एनइबीले। यस नेपाल एजुकेसन बोर्डले तपाईँलाई जानकारी गरिसकेको छैन र यसको डिसिजन चाहिँ केही दिनमा गर्नेछ। तपाईँ भ्रमाउन पर्नु होला, इक्जाम यस्तो हुन्छ यस्तो के भनेर भ्रमाउन पर्नु सक नपर्नु होला। र तपाईँलाई अहिले चाहिँ नयाँ एकर्डिङ टु द अफिसियल तपाईँको एनबीले नेपाल एजुकेसन बोर्डले केही निषेधिक हल्का लुज भइसकेको छ र यसको केही दिनमा तपाईँको मिटिङ गरेर पुरै जानकारी फुल तपाईँ इक्जाम हुन्छ हुँदैन कि कसरी हुने हुन्छ तर कसरी हुने त्यसको बारेमा फुल डिटेलली जानकारी गराउनेछ। र यो मिटिङ चाहिँ अब यो लकडाउन निषेधिक तपाईँको यो खकुलो हुँदैछ, अब यो खकुलो भइसकेपछि मिटिङ नेपाल एजुकेसन बोर्डले राख्नेछ र तपाईँलाई न्युज दिनेछ कसरी इक्जाम हुन्छ भनेर।